1,28,00,000 रुपैयाँ भ्रष्टाचार गरेको दावीसहित अख्तियारद्वारा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर रौनियार विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भतिजा रामहरि विरुद्ध 8 लाख रुपैयाँ बिगो माग। सिङ्गापुर गएका प्रधानमन्त्री ओलीको उपचार खर्च सरकारले नबेहोर्ने। निर्मला पन्तको हत्यारालाई कारबाहीको माग गर्दै भएको आन्दोलनमा घाइते अर्जुन भण्डारीलाई मासिक 25,000 दिने सरकारको निर्णय। प्रतिनिधि सभामा कायम गतिरोध अन्त्य गर्ने सभामुख महराको प्रयास आज पनि असफल। सर्लाहीका कुमार पौडेलको मृत्यु प्रहरी इन्काउन्टरमा भएको यथेष्ट प्रमाण नभेटिएको मानव अधिकारवादीहरूको निष्कर्ष। अमेरिकाको टेक्सस स्थित एक सपिङ मलमा गोली चल्दा कम्तीमा 20 जनाको मृत्यु। ओहायो राज्यस्थित एक बारमा गोलाबारी हुँदा 9 जनाको ज्यान गयो। र 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी, निरीक्षण र अनुगमनका लागि संसदीय उपसमिति गठन। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर राजकुमार रौनियार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगकै टरी कार्यालयबाट खटिएको टोलीले रौनियार सहित उनका भतिजा रामहरिलाई सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा गत असार 25 गते पक्राउ गरेको थियो। यस्तै प्रतिष्ठानका होस्टेल तथा फार्मेसी भवन निर्माण गर्दा ठेकेदारसँग पटक पटक गरी 1,28,00,000 रुपैयाँ घुस लिएको प्रमाणसहित आज भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। रौनियारले होस्टेल र फार्मेसी भवन ठेकामा लिने श्यामसुन्दर निर्माण सेवा प्रणालीको सब कन्ट्र्याक्टर गिना कन्स्ट्रक्सन कम्पनीका प्रबन्ध निर्देशक सुशील कुमार झासँग भवन निर्माणको मोबिलाइजेसन रकमको भुक्तानी दिँदा कमिसन बापत घुस लिएको अडियो सहित आयोगमा उजुरी परेको थियो। यस्तै भवन निर्माणको बिल भुक्तानीका लागि ठेकेदार कम्पनीका झालाई बोलाई 8 लाख रुपैयाँ घुस मागेको उजुरीपछि अख्तियारको टोलीले रौनियार र प्रतिष्ठानमै कार्यरत उनका भतिज डाक्टर रामहरिलाई घुस सहित पक्राउ गरेको हो। आयोगले रौनियार विरुद्ध 1,28,00,000 र उनका भतिजा रामहरि विरुद्ध 8 लाख रुपैयाँ बिगो माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिङ्गापुरमा उपचार गर्दा लाग्ने खर्च सरकारले नबेहोर्ने भएको छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रधानमन्त्रीको भ्रमण मन्त्री परिषदबाट स्वीकृत भए पनि उपचार खर्च बेहोर्ने बारे कुनै निर्णय नभएको बताउनुभयो। प्रधानमन्त्री ज्यूको जुन टोली गएको छ, कर्मचारी संयन्त्रको बाहेक अरू कसैको टिएडिए स्वीकृत गरिएको छैन सहयोगी टोलीको, र प्लेन खर्च आउने जाने मात्रै हो। उहाँको त्यो बाँकी त्यसमा निजी खर्च हुनेछ। उहाँ आफूले त्यसलाई व्यवस्थापन गर्नुहुनेछ। प्रधानमन्त्री ओली स्वास्थ्य परीक्षणका लागि गैराती सिङ्गापुर जानुभएको छ। उहाँको नेसनल युनिभर्सिटी अस्पतालमा स्वास्थ्य परीक्षण हुनेछ। प्रधानमन्त्रीसँगै उहाँकी श्रीमती राधिका साक्य, प्रमुख सल्लाहकार विष्णु रिमाल, निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह समेत जानुभएको छ। उहाँ एक सातासम्म अस्पतालमै रहनुहुनेछ। मन्त्री बास्कोटाले हिंसा छाडेर राजनीतिको मूलधारमा आउन नेत्रविक्रम चन्द नेतृत्वको समूहलाई पुनः आग्रह समेत गर्नुभयो। हिंसालाई बढावा दिने प्रवृत्तिलाई सरकारले प्रतिबन्ध लगाउनु जायज रहेको उहाँको भनाइ थियो। यस्तै नक्कली कागजात पेश गरी नेपाली नागरिकता लिने 8 जना भारतीयको नागरिकता रद्द गरिएको छ। मन्त्री परिषद बैठकले नक्कली कागजातका आधारमा लिएका उनीहरूका नागरिकता रद्द गर्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। झुटो विवरण पेश गरी नेपाली नागरिकता प्राप्त गरेका निम्न 8 जनाको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने निर्णय गरिएको छ। अशोक शाह, बिन्दे महतो, दानादेवी महतो, बिन्दे महतोको पत्नी, यो वैवाहिक अङ्गीकृत हो। सुशील महतो, दानादेवीकी बुहारी, राजेन्द्र महतो, राजेश्वर महतो, रामकिशोर महतो र राजकुमार महतो, यतिको नेपाली नागरिकता रद्द गरिएको छ। सरकारले कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै गत वर्ष भएको आन्दोलनमा घाइते भएका अर्जुन भण्डारीलाई राहत स्वरूप मासिक 25,000 रुपैयाँ दिने निर्णय गरेको छ। घाइते भण्डारीलाई कुरुवा समेतको व्यवस्था गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। निर्मलाका हत्यारा पत्ता लगाउन माग गर्दै गत भदौ 7 र 8 गते भएको आन्दोलनमा प्रहरीले गोली चलाउँदा घाइते भएका भीमदत्त नगरपालिका 4 का भण्डारीको अचेत अवस्थामा काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यस्तै मन्त्री परिषदले सशस्त्र प्रहरीका 3 जना अतिरिक्त महानिरीक्षक एआइजी को सरुवा गरेको छ। सीमा सुरक्षा विभागका पुष्पराम केसीलाई सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। यस्तै मानव स्रोत साधन विभागका नारायण बाबु थापाको सीमा सुरक्षा विभागमा र मानव स्रोत साधन विभागमा रामनारायण पौडेलको सरुवा भएको छ। पौडेल यसअघि प्रशिक्षण प्रतिष्ठानमा कार्यरत थिए।
प्रतिनिधि सभाको अवरोध खुल्याउन सभामुख कृष्णबहादुर महराले सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूसँग गर्नुभएको छलफल निष्कर्षविहीन भएको छ। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा दलहरू आफ्नै अडानमा कायम रहेपछि निष्कर्ष ननिस्किएको सभामुखको सचिवालयले जनाएको छ। महराले सत्तारूढ नेकपाका मुख्य सचेतक देव गुरुङ, नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड र राजपाका लक्ष्मणलाल कर्णसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। दलहरू सदन खुलाउने विषयमा सकारात्मक देखिए पनि निकासको बाटो तय भइ नसकेको सभामुख महराका प्रेस संयोजक दिल्ली मल्लले जानकारी दिनुभयो। सदनको गतिरोध अन्त्यबारे छलफल गर्न प्रमुख प्रतिपक्षी दल कांग्रेस आन्तरिक छलफलमा जुटेको छ। भोलि संसद बैठक बस्नु पूर्व निकास निकाल्ने कांग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। सर्लाही घटनाको छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने लगायतका माग राख्दै कांग्रेस र राजपाले गत बिहीबारको बैठकमा पनि 54 मिनटसम्म नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको गतिरोध अन्त्यका लागि सभामुख महराले गत बिहीबार डाक्नुभएको सर्वदलीय बैठक पनि निष्कर्षविहीन भएको थियो। कांग्रेस र राजपाले सर्लाही घटनामा संसदीय समिति बनाउनु पर्ने, निर्मला काण्डका दोषीलाई कारवाही गर्नुपर्ने, गिरीश चन्द्रलाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, संसदीय सर्वोच्चता कायम हुनुपर्ने लगायतका माग राख्दै आएका छन्। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्यु प्रहरीसँगको मुठभेडमा भएको आधार नपाइएको निष्कर्ष मानवाधिकार कर्मीले निकालेका छन्। एडभोकेसी फोरम र नेपाल र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले घटनापछि 3 दिन स्थलगत अध्ययन गरेर यस्तो निष्कर्ष निकालेको हो। गत असार 5 गते सर्लाहीको लालबन्दी नगरपालिका 1 को लखनदेही खोला नजिकै 47 वर्षीय कुमार पौडेलको मृत्यु मुठभेडमा भएको दावी प्रहरीले गर्दै आएको छ। मानवाधिकार कर्मीले सो दावीलाई अस्वीकार गरेका हुन्। सो समूहको जनकपुर ब्युरोले बिहान नियन्त्रणमा लिएर कुमार पौडेललाई सुरक्षाकर्मीले दिउँसो हत्या गरेको दावी गरेको थियो। भारत सरकारको लगानीमा निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजनाको 22% काम सम्पन्न भएको छ। भारत सरकारको स्वामित्वमा रहेको एसजेबीएन कम्पनीका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत अरुण धिमानले आज ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई भेटी परियोजनाको 22% काम सम्पन्न भएको जानकारी गराउनु भएको हो। भेटमा मन्त्री पुनले सरकारले जलविद्युत क्षेत्रमा लगानी मैत्री वातावरण बनाएको भन्दै समय सीमाभित्रै अरुण 3 परियोजना सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले आयोजना निर्माणमा समस्या देखिए सरकार सहजीकरण गर्न तयार रहेको बताउनुभयो। 900 मेगावाट क्षमता रहेको अरुण तेस्रो जलविद्युत आयोजनाबाट उत्पादित कुल विद्युतको झण्डै 22% बिजुली नेपाललाई निशुल्क उपलब्ध गराउने गरी सम्झौता भएको आयोजनाको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको थियो। आयोजनाले उत्पादन थालेको 25 वर्षपछि परियोजना नेपालको स्वामित्वमा आउने गरी सरकारले सम्झौता गरेको छ। त्रिशुली नदी बेसिनमा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माणाधीन त्रिशुली 3B 220 केबी हब सब स्टेशन आयोजनाको निर्माण 60% सम्पन्न भएको छ। ट्रान्सफर्मर रहने स्थानको जग हालिएको छ भने कन्ट्रोल बिल्डिङ बनाउन सुरु भएको छ। त्रिशुली नदी किनारमा सब स्टेशनको सुरक्षाका लागि पर्खाल लगाउने काम अन्तिम चरणमा छ। सब स्टेशनमा प्रयोग हुने उपकरणहरूको उत्पादन भइरहेको र 1.5 महिनाभित्रमा आयोजना स्थलमा आपूर्ति सुरु हुनेछ। सब स्टेशनको निर्माण आगामी पुसको दोस्रो साताभित्र सक्ने लक्ष्य राखिएको छ। आयोजनाको अनुमानित लागत 1 करोड 60 लाख अमेरिकी डलर छ। यस्तै चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन आयोजनाको भौतिक प्रगति 45% छ। आयोजनाले रसुवाको चिलिमेदेखि त्रिशुली 3B 220 केबी हबसम्म 27 किलोमिटर प्रसारण लाइन र चिलिमेमा सब स्टेशन निर्माण गरिरहेको छ। आयोजनाको सर्वे र डिजाइन सकिएको छ। टावरका उपकरणको उत्पादन भइरहेको प्राधिकरणले जनाएको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत चिलिमे जलविद्युत आयोजनाको अगुवाईमा निर्माणाधीन 111 मेगावाटको रसुवागढी, 42.5 मेगावाटको सान्जेन, 14.8 मेगावाटको माथिल्लो सान्जेन यही प्रसारण लाइनमा जोडिनेछ। आयोजनाले चिलिमेबाट मैलुङसम्म 19 किलोमिटर डबल सर्किट र मैलुङबाट त्रिशुली 3B हबसम्म 8 किलोमिटर 4 सर्किट निर्माण गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कर्णाली प्रदेशमा वर्षेनी 25,000 मेट्रिक टन खाद्यान्न अपोग हुने गरेको प्रदेश सरकारले जनाएको छ। प्रदेशका 10 जिल्लामध्ये 7 जिल्लामा स्थानीय उत्पादनले 3 महिना पनि खान नपुग्ने भएपछि वर्षेनी खाद्य सङ्कटको समस्या हुने गरेको हो। दैलेख, जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला, डोल्पा र मुगु खाद्य असुरक्षाको जिल्लामा पर्छन्। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार सुर्खेत, रुकुम र सल्यान मात्र खाद्य सुरक्षाको जिल्लामा पर्छन्। कर्णाली प्रदेशमा 3,52,000 मेट्रिक टन खाद्यान्न आवश्यक पर्नेमा 3,26,500 मेट्रिक टन खाद्यान्न मात्र उत्पादन हुने गरेको छ।
खेतीयोग्य जमिन खण्डीकरण हुनु, सिँचाइ, जनशक्ति र उन्नत जातको बिउ अभावका कारण कर्णालीले वर्षेनी खाद्य सङ्कटको समस्या झेल्नु परेको हो। त्यसैगरी हिमाली जिल्लामा फलफुल तथा जडीबुटी मात्र उत्पादन हुने भएकाले पनि अरबौंको खाद्यान्न आयात हुने गरेको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता हरि पण्डितले कृषि सडक तथा कृषि सिँचाइतर्फ आफ्नै प्राविधिक कर्मचारी नहुँदा समस्या भएको, विभिन्न आयोजना र उपआयोजनाको डिजाइन एस्टिमेट नहुँदा समस्या भएको बताउनुभयो। योजना सञ्चालनका लागि विनियोजन भएको बजेट सक्नकै लागि वर्षायाममा हतारमा योजना सम्पन्न गर्दा गुणस्तरमा त प्रश्न उब्जेको छ नै, यसबाट धनजनको क्षति पनि हुँदै आएको छ। पाँचथरमा यसै महिना 3 संरचना सम्पन्न भए लगतै भत्किँदा 2 जनाले ज्यान गुमाएका छन्। बनेका अन्य संरचनाहरूको हालत पनि उस्तै छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। पाँचथरको हिलिहाङ गाउँपालिका 7 टाहारी स्थित निर्माणाधीन यलम्बर पार्कमा बन्दै गरेको मन्दिरको छत खस्दा साउन 6 गत श्रमिकद्वय जगत राई र रुद्र राईले ज्यान गुमाए। मेची राजमार्ग अन्तर्गत जिल्लाकै फाल्गुनन्द 3 पाङ्ग्रे भिर क्षेत्रमा सडक स्तरवृत्तिका नाममा वर्षा लागेपछि ढुङ्गा निकालेकै कारण सुरु भएको पहिरो हालसम्म रोकिएको छैन। स्तरवृत्ति गर्दै गरेको सदरमुकाम फिल्म स्थित फिल्म माविको खेल मैदानमा लगाइएको टेवा साउन 4 गते भत्कियो। असार मसान्तमा मात्रै निर्माण सकिएको फिल्म स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रको पर्खाल साउन 8 गते राति भत्कियो। यी घटना त निर्माणका क्रममा समयको हेक्का नराख्दा र गुणस्तरलाई ध्यान नदिँदा भएका क्षतिको उदाहरण मात्रै हुन्। पूर्वाधार निर्माणमा हुने हेलचेक्र्याइले यस्ता घटना हुने गरेको प्राविधिकहरूको टिप्पणी छ। फिल्म नगरपालिकाका सिनियर इन्जिनियर प्रेम काफले समय अवधिको ख्याल नगर्ने अनि अब त्यस पछाडि ड्रइङ डिजाइन अनि उपभोक्ताको चाहिँ मनोमालिन्य आफ्नो हिसाबले चाहिँ त्यो ड्रइङ डिजाइनलाई ख्याल पनि नगर्ने र प्राविधिकसँग चाहिँ आवश्यक सल्लाह सुझाव बेगर नै विकास निर्माणको कामहरू गर्दाखेरि अहिले विशेष गरेर धेरै क्षतिहरू भएको अनि संरचनाहरू निर्माण भइसक्न लागेका संरचनाहरू पनि क्षति भएको देखिएको छ। हिलिहाङको यलम्बर पार्कमा आर्थिक वर्ष सकिने लाग्दा सम्झौता गरेर निर्माण थालिएको योजना कागजी रूपमा असार मसान्तमै फर्स्यौट भइसकेको छ। तर गाउँपालिका र प्राविधिक मापदण्डलाई छल्दै साउने झरीमा ढलाइ र सटिङ खोल्ने काम गर्दा दुर्घटना भएको हो। हिलिहाङ गाउँपालिकाका प्रवक्ता मदन गौतम यसको मूर्तिको होइन अथवा यो मन्दिरको संरक्षण समितिले चाहिँ यसलाई छतमा परिणत गरेको हामीले चाहिँ घेराबार भन्न बिसारेका छौँ। हिलिहाङको मन्दिर फिल्म माविको खेल मैदान र भेटनरी अस्पतालको पर्खाल मात्रै होइन, फ्रिज हुन लागेका बजेट जोगाउन असार मसान्तमै सम्झौता गरेर अगाडि बढाइएका सडक निर्माणका योजना पनि लथालिङ्ग छन्। फिल्म नगरपालिकाका सदस्य प्रताप राई माथिबाट पठाउने बजेटहरू चाँडै पठाइदिए राम्रो हुन्थ्यो। यहाँ सम्झौता गर्न ढिलो आइदिने, काम ढिलो गरिदिने यो समस्या भएको हुनाले अत्यन्तै समस्या भएको छ। स्थानीय तहले पनि समयमा बोलपत्र निष्कासन र उपभोक्ता समिति गठनमा ताकेता नगर्ने र सम्झौता भएका योजना पनि असार अन्तिममा मात्रै सञ्चालन गर्दा यस्ता दुर्घटना हुने गरेको निर्माण व्यवसायको भनाइ छ। निर्माण व्यवसायी कमल थपलिया जुन असार मसान्तमा क्लोजिङ गर्ने यो सिस्टमलाई चाहिँ हामीले कमसेकम भदौको पहिलो हप्तादेखि नै योजनाहरू लगायत छनौट गर्ने कामहरू र टेन्डर निकाल्ने कामहरू पनि साउन अन्तिम अथवा भदौ पहिलो हप्तादेखि सुरु गर्यो भने मङ्सिर पुससम्म सक्न बाध्य बनाउने र बजेटलाई पनि जुन क्लोजिङको समयलाई पनि असार मसान्त नपारिकन चैत मसान्तमै सक्ने गरी चाहिँ राज्यले बनाउनुपर्छ। विकास निर्माणमा हुने कमी कमजोरी रोक्न विकासे अड्डा, गैर सरकारी संस्था, निर्माण व्यवसायी र उपभोक्ता सबै सजग हुनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिल्म पाँचथर। गोर्खा भूकम्पबाट क्षतिग्रस्त मध्ये 4,24,977 लाभग्राहीका निजी घर निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। थप 2,14,314 घर पुनर्निर्माण भइरहेका छन्। पुनर्निर्माण सम्पन्न र बनाउँदै गरेका सहित कुल 6,44,291 लाभग्राही अनुदान सम्झौता सहित घर निर्माणमा जुटेका हुन्। अनुदान सम्झौता गरेका लाभग्राहीको संख्या 7,73,447 छ। प्राधिकरणका सहसचिव एवं प्रवक्ता पिताम्बर घिमिरेका अनुसार अनुदान सम्झौता गरेका मध्ये 7,65,221 ले पहिलो किस्ता बुझेका छन्। 5,79,439 ले दोस्रो किस्ता र तेस्रो किस्ता बुझ्ने लाभग्राहीको संख्या 4,74,119 छ। काभ्रेका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। साँगाबाट बनेपा जाँदै गरेको बा 99 प 3307 नम्बरको स्कुटर ओभरटेक गर्ने क्रममा सोही दिशामा रहेको बा 6 ख 7315 नम्बरको ट्रकसँग ठोकिँदा 1 जनाको मृत्यु भएको छ। अन्दाजी 30 वर्षका ती पुरुषको पहिचान खुलेको छैन। अर्का एक घाइतेको शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। यस्तै काठमाडौँबाट बर्दिवास जाँदै गरेको ना 62 प 7316 नम्बरको मोटरसाइकल रोसी 8 गिम्दी बेसीमा अनियन्त्रित भई पल्टँदा चालक नेपाली सेना
सेनाका अमलदार धादिङका भोज नारायण श्रेष्ठको मृत्यु भएको छ। उनी कालीसिद्धि गण बर्दिवासमा कार्यरत थिए। अर्को घटनामा बनेपाबाट सागा आउँदै गरेको बा 57 प 9569 नम्बरको मोटरसाइकल विपरीत दिशामा रहेको बा 17 च 8112 नम्बरको स्कर्पियोसँग ठोकिँदा मोटरसाइकल चालक बनेपा 12 कोटथुम्काका 21 वर्षीय रबिन थापाको मृत्यु भएको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ। घाइते सोही स्थानका 26 वर्षीय रबिन थापाको शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीमा आस गुरुङको नमस्कार। लमजुङको विकट दुधपोखरी गाउँपालिका 5 कोल्की र 6 गौडालाई जोड्न अम्फी खोलामा निर्माण गरिएको झोलुङ्गे पुलले स्थानीयलाई सहज बनाएको छ। पुल नहुँदा खोलाको बाटो भएर हिँड्न बाध्य स्थानीय अहिले सोही झोलुङ्गे पुलको बाटो भएर हिँड्न थालेका छन्। पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष धनबहादुर गुरुङका अनुसार संघीय सरकारको झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत पुल निर्माण गरिएको हो। पुलको लम्बाइ 49 मिटर र चौडाइ 106 सेन्टिमिटर छ। पुल बनेपछि कोल्की र गौडाका स्थानीय विद्यार्थी साथै बटुवालाई आउजाउ र कामकाजमा सहज भएको छ। लमजुङको बेसीसहर नगरपालिका 3 गाउँ सहरको थुम्का डाँडा क्षेत्रमा युवा क्लबले घर घरै फोहोर राख्ने डस्टबिन व्यवस्था गरेको छ। दशैंमा सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुका साथै तिहारमा देउसी भैलो खेलेर संकलन गरेको रकमबाट जनज्योति युवा क्लबले घर घरै कुहिने र नकुहिने फोहोर राख्ने डस्टबिन वितरण गरेको हो। गाउँलाई सफा स्वच्छ र वातावरणलाई राम्रो बनाउन गाउँका 72 घरमा डस्टबिन वितरण गरेको क्लबको अध्यक्ष सञ्जय दुलालले बताउनुभयो। क्लबले सञ्चालन गरेको कार्यक्रमबाट संकलित 58,000 रुपैयाँबाट डस्टबिन किनेर वितरण गरिएको उहाँले बताउनुभयो। स्थानीयले नकुहिने वस्तुलाई छुट्टै व्यवस्थापन गरी कुहिने वस्तुलाई मलको रूपमा प्रयोग गर्ने बताएका छन्। राइनस नगरपालिका 8 हर्रा बोर्ड स्थित सर्वोदय ज्येष्ठ नागरिक आश्रममा सोलर बत्ती जडान गरिएको छ। आश्रममा आश्रित वृद्ध वृद्धालाई रातको समयमा सहज होस् भनी राइनस नगरपालिका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा सोलर बत्ती जडान गरिएको आश्रमको अध्यक्ष कृष्णराज ओलियाले बताउनुभयो। उहाँका अनुसार नगरपालिकाको 50,000 रुपैयाँ सहयोग र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 50,000 रुपैयाँ सहयोगमा सोलर बत्ती जडान गरिएको हो। बिजुली निरन्तर नआउने समस्याले पिरोलेका वृद्ध वृद्धालाई सोलरले राहत मिलेको उहाँले बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङले आर्थिक वर्ष 2075-76 मा सवारी कारबाहीबाट 41,31,000 रुपैयाँ संकलन गरेको छ। एक वर्षको अवधिमा 6,310 सवारी साधन कारबाहीमा परेको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक नियमको उल्लङ्घन गर्ने सवारी चालक र सवारी धनी समेतको जरिवाना बापत राजस्व संकलन गरिएको ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक छप बहादुर घरतीले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आस गुरुङ बिदा हुन्छु। नमस्कार। आस गुरुङको लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। मुलुकभर 81% धान रोपाई सम्पन्न भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मनसुन ढिला सुरु भए पनि रोपाईको दर भने अघिल्लो वर्षकै हाराहारीमा पुगेको मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले बताउनु भयो। धान रोपाईको क्रम अहिले पनि जारी रहेकाले 90% को हाराहारीमा रोपाई हुने मन्त्रालयको दाबी छ। तराईका जिल्लाहरूमा धान रोपाई साउन अन्तिम सातासम्म जारी रहने भएकाले धान रोपाईको अवस्था अघिल्लो वर्षकै अवस्थामा पुग्ने प्रवक्ता सुवेदीको दाबी छ। मुलुकका हिमाली र पहाडी जिल्लाका अधिकांश स्थानमा भने रोपाई सम्पन्न भइसकेको मन्त्रालयको भनाइ छ। विभिन्न कारणले कुल खेतीयोग्य जमिन 15,52,000 हेक्टरमै धान रोपाई भने नभएको प्रवक्ता सुवेदीले बताउनुभयो। यसैबीच मन्त्रालयले बजारमा मलको खासै अभाव नभएको दाबी गरेको छ। कारोबार हुने साताको पहिलो दिन नै धितोपत्र बजारमा गिरावट आएको छ। बजार कारोबार मापक नेप्से परिसूचक आज 4.2 अङ्कले घटेर 1,259.64 अङ्कमा पुगेको छ। वित्त र लघुवित्त बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। आज कुल 169 कम्पनीको 7,765 कारोबारबाट 47,41,51,729 रुपैयाँ बराबरका 14,67,464 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सासमा रहेको एल पासो सहर स्थित एक सपिङ मलमा गोली चल्दा 20 जनाको मृत्यु भएको छ। 26 जना घाइते भएका छन्। गोलाबारीको कारण खुल्न सकेको छैन। अमेरिका र मेक्सिकोको सीमा क्षेत्रमा पर्ने सिलो भेस्टा मल नजिकको वालमार्ट स्टोर्समा गोलाबारी भएको हो। घटनास्थलमा व्हाइट नेसनलिस्टको पर्चा भेटिएको छ। घटनामा संलग्न भएको आशंकामा ड्यालसमा बस्ने 21 वर्षीय प्याट्रिक क्रोसिसलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सो घटनालाई कायरतापूर्ण आक्रमणको संज्ञा दिनुभएको छ। घटनामा मृत्यु भएकाको पहिचान सार्वजनिक गरिएको छैन। यद्यपि मेक्सिकोका राष्ट्रपति म्यानुअल लोपेज ओब्राडोरले हमलामा 3 जना मेक्सिकन मारिएको र 6 जना घाइते भएको दावी गर्नुभएको छ। यस्तै ओहायो राज्यको ओरिगन स्थित एक बारमा गोलाबारी हुँदा 9 जनाको मृत्यु भएको छ।
अब खेल प्रसङ्ग आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी निरीक्षण र अनुगमन गर्न संसदीय उपसमिति गठन भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले सांसद जीवनराम श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिमा नवीना लामा, नमिता चौधरी, नारायण मरासिनी र गजेन्द्र महत छन्। समितिले प्रतियोगिताको तयारीदेखि लिएर समापनसम्म विषयमा निरीक्षण गर्ने र आवश्यक निर्देशन दिने संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच आगामी असोज पहिलो साता हुने साफ अन्डर 18 च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि पुरुष टोलीले आजदेखि प्रशिक्षण सुरु गरेको छ। घरेलु मैदानमा आगामी असोज 3 देखि 12 गतिसम्म हुने च्याम्पियनसिपका लागि प्रारम्भिक छनौटमा 46 जना खेलाडीलाई बोलाइएको मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले जानकारी दिनुभयो। सी डिभिजन लिग, ललित स्मृति अन्डर 18 लगायतका अन्य प्रतियोगिताबाट सागका लागि खेलाडी छनौट गरिएको हो। यही छनौटबाट साफ अन्डर 19 टोलीको पनि घोषणा गरिनेछ। साफ अन्डर 18 ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा हुनेछ। अवस्था साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।